नमस्कार, डिस्ट्रिक्ट डायरी का साथ मा रमेश। सुरुमा मुख्य समाचार का हेडलाइन्स। विधेयकमाथि सहमतिको प्रयास स्वरूप संसदीय समितिहरू सक्रिय। राज्य व्यवस्था समितिले कर्मचारी समायोजन विधेयकमा छलफल गर्दै। केन्द्रीय पदाधिकारी र सदस्य सिधै प्रतिनिधि हुने नहुने विवादमा रुमलिएको कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक बस्दै निवेशन कार्यसमितिबारे निर्णय हुने। शान्ति सुरक्षा कायम गर्न अफ्रिकी मुलुकका नेतालाई संयुक्त राष्ट्र संघको आग्रह। लिबियाको समस्या समाधानका लागि सामूहिक प्रयास आवश्यक रहेको महासचिव गुटरेसको भनाई। र डिपिएल क्रिकेटमा काठमाडौँ गोल्डेन्सको विजय सुरुवात। धनगढी 4 विकेटले पराजित। दोस्रो खेलमा महेन्द्रनगर र रूपन्देही बीच प्रतिस्पर्धा हुँदै। डिस्ट्रिक्ट डायरी अब विस्तारमा। वर्षाका कारण रूपन्देहीमा 20 करोड रुपियाँभन्दा बढीको काँचो इँटा नष्ट भएको छ। बुटवलका 50 उद्योगमा पोल्नका लागि तयार पारिएका करिब 5 करोड काँचो इँटा गलेर नष्ट भएको र यसबाट व्यवसायीले 20 करोडभन्दा बढी रुपियाँ नोक्सानी बिहोर्नु परेको लुम्बिनी इँटा उद्योग व्यवसायी सङ्घ रूपन्देहीले जनाएको छ। काँचो इँटाको बिमा नहुने हुँदा बेमौसमी वर्षाले व्यवसायीले वर्षेनी नोक्सानी बिहोर्दै आएका सङ्घका महासचिव अजय कुमार गुप्ताले बताउनुभयो। काँचो इँटा गलेर नष्ट हुँदा उत्पादनमा कमी आउने र बजारमा पनि इँटाको अभाव हुने अवस्था आएको बताउनुभयो। रूपन्देहीको इँटा अर्घाखाँची, गुल्मी, पाल्पा, पोखरा, काठमाडौँ लगायत स्थानमा जाने गरेको छ। जुम्लाको 1 नगरपालिका र 7 गाउँपालिका सहित 8 स्थानीय तह आफ्नो भवन नहुँदा भाडाको घरमा कार्यालय चलाउन बाध्य छन्। जुम्लाको एकमात्र नगरपालिका चन्द्रनाथ नगरपालिकाले बल्ल तल्ल आफ्नो भवन सञ्चालनमा ल्याए पनि वडा कार्यालयहरू भने भवन विहीन छन्। स्थानीय तह गठन भएको 1.5 वर्ष नागे पनि आफ्नै भवन नहुँदा कामकाज प्रभावकारी हुन सकेको छैन। भवन निर्माणका लागि सरकारले बजेट व्यवस्थापन नगर्दा निर्माण गर्न नसकिएको तातापानी गाउँपालिकाका अध्यक्ष नवराज नेउपानेले बताउनुभयो। जिल्लाका स्थानीय तहका भवनबारे कार्यपालिकाभित्र विवाद हुँदा स्थानीयवासीलाई पाएक पर्ने स्थानमा भवन निर्माण गर्न कठिनाई भएको हिमा गाउँपालिका अध्यक्ष रजत शाहीले बताउनुभयो। स्थानीयवासीलाई सुविधा पुग्ने गरी भवनको व्यवस्थापन गर्न छलफल जारी राखेको तिला गाउँपालिकाका अध्यक्ष रतननाथ योगीले बताउनुभयो। पातारासी, गुठीचौर, सिजा र कनका सुन्दरी गाउँपालिकालाई स्थानीयवासीबाट जग्गादान भएकाले छिट्टै भवन निर्माण गरिने ती गाउँपालिकाका अध्यक्षहरूले बताएका छन्। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। झापाको गौरादह नगरपालिका क्षेत्रमा स्थानीयको सहयोगमा सडक फराकिलो बनाउन सुरु गरिएको छ। सवारी साधनको चाप बढेपछि सडक फराकिलो गर्न थालिएको हो। पाडा, जुङ्गी, गौरीगञ्ज सडक साँगुरो भएकाले दुर्घटना बढ्नका साथै अव्यवस्थित भएको भन्दै फराकिलो पार्न थालिएको नगरपालिकाले जनाएको छ। सो सडक खण्डमा 4 महिना अघि मोटरसाइकल दुर्घटनामा परि स्थानीय 2 युवकको मृत्यु तथा 1 जना गम्भीर घाइते भएका थिए। टिप्परको ठक्करबाट मोटरसाइकलमा सवार उनीहरूको मृत्यु भएपछि स्थानीय सडक फराकिलो गर्ने अभियानमा जुटेका हुन्। उनीहरूको संयुक्त पहलस्वरूप नगरपालिकाले बजेट उपलब्ध गराएको हो। यो वर्ष नगरपालिकाले 5 लाख रुपियाँ उपलब्ध गराएको छ। स्थानीयवासीले श्रमदान अन्तर्गत थप 25,000 रुपियाँ सङ्कलन गरेका छन्। साबिकको जिल्ला विकास समितिले उठाउँदै आएको गिटी तथा बालुवाको कर अब भरतपुर महानगरपालिकाले उठाउने भएको छ। सङ्घीय सरकार गठन भएसँगै स्थानीय सरकारले गिटी तथा बालुवाको राजस्व सङ्कलन गर्न पाउने भने पनि यसलाई कार्यान्वयन गराउन समय लागेकाले विगत 7 महिनादेखि गिटी तथा बालुवा उत्खनन रोकिएको थियो। अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2072 प्राकृतिक स्रोतबाट प्राप्त राजस्व सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारमा रहने उल्लेख छ। सो बमोजिम महानगरले प्राप्त राजस्वमध्ये 60% उपयोग गर्न पाउनेछ भने 40% प्रदेश सरकारलाई बुझाउनु पर्नेछ। गिटी तथा बालुवाको राजस्व सङ्कलनबाट करिब 10 करोड राजस्व थपिने महानगरका कार्यकारी अधिकृत नेत्रप्रसाद सुवेदीले जानकारी दिनुभयो। गत साउनदेखि बन्द भएको गिटी तथा बालुवाको राजस्व सङ्कलनका लागि बोलपत्र आह्वान प्रक्रिया अघि बढाइएको सुवेदीले बताउनुभयो। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहाँ सकिन्छ। 2 बजे इन्टरनेसनल डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।